कुलमान घिसिङको कुरा छ। कुलमान घिसिङजी लोकप्रियताको जगमा एउटा चाहिँ नि आफूलाई एउटा भ्रष्ट छवि बनाइरहेका व्यक्ति हुन्, यो कुरामा कुनै डाउट रहेन। अब बालनजीको बारेमा मैले धेरै कुरा भनिरहनु पर्ला भन्ने लाग्दैन। इस्टर्नमा रमाउनको लागि कहिले पशुपतिको धर्मशाला हान्न जान्छन्, कहिले मिनबहादुरजीको पर्खाल भत्काउन जान्छन्। जे कर्म गरेको छ यो कर्मको फल चाहिँ दुर्गा प्रसादले भोग्नेछन् भन्ने मलाई लाग्छ। म नेपाल प्रहरीलाई निष्पक्षताका साथ यसलाई अनुसन्धान गरेर यो विषय टुङ्ग्याउनुपर्छ भन्ने ठाउँमा पुगेको छु। उहाँले दोस्रो श्रीमतीसँग डिभोर्स भएर तेस्रो श्रीमतीसँग विवाह गर्ने क्रममा पैसा पुगेन भनेर भरत जङ्गमजीका पुग्नु भएर 50 लाख रुपियाँ भरत जङ्गमजीले रविजीले विश्वास नगरे पछाडि पुरानो चलचित्रको हिरो अर्जुन श्रेष्ठजीको सहकारी मार्फत दिएको 50 लाख अहिले पनि आएन भने भरत जङ्गमजीले इन्टरभ्यू दिइरहनु भएको छ। रवि लामेछानेको मुकुलजी महासचिव हुँदाखेरि एमालेको कार्यालयमा पठाउनु भयो। उहाँले किन पठाउनु भयो भन्दा एमालेको कार्यालय कसरी सञ्चालन गरिरहेछ हेर्न आउन सिक्न आउन पठाउनु। त्यसो हुँदाखेरि पटक पटक रविजीले त केपी ओली लिएर नेकपा एमाले त उहाँले नेतै मान्नु भएको छ। अब सवाल के हो भने हिजो मनमोहन अधिकारीले गाउँ गाउँमा सहकारी घर घरमा रोजगारी भनेर 7 लाखभन्दा बढीलाई रोजगारी दिन सक्ने हैसियत भएको सहकारी मुभमेन्ट आज धाराशायी हुँदैछ। अर्थतन्त्रको 3 खम्बे भनेर निजी सार्वजनिक र सहकारी भनेर मनमोहन अधिकारी सरकारले जुन व्याख्या गर्यो त्योभन्दा अगाडि गाउँमा व्यक्तिलाई 5-10 हजार पैसा चाहियो भने हाँडीको मोसोमा तेल दलेर कपाली तमसुकमा चाहिँ नि ल्याप्चे लाउनु पर्ने स्थिति थियो। र त्यो सामन्तवाद यतिसम्म हाबी थियो कि त्यो लोन लिए बापत रोपनीका रोपनी बिघाका बिघा जग्गा सामन्तहरूले खान्थे र त्यो व्यक्तिहरू बदुवादेखि लिएर अनेक खालको चाहिँ नि उसको घरको नोकर अथवा कमारको भूमिका बस्नु पर्थ्यो अथवा सभापछि भाग्नु पर्थ्यो। जब सहकारी आन्दोलन एउटा सशक्त ढङ्गले गएर सहकारीको मुभमेन्ट पछि हामी आफ्नो मालिक हामी नै हौँ भन्नेबाट शेयर सदस्य बिचमा उसले लगानी गर्न थाल्यो। तर सहकारीमा यसरी माफियाहरू अथवा यसरी चाहिँ ठगहरू त्यहाँ छिरे कि उनीहरूले सहकारीको सम्पत्तिलाई दुरुपयोग गरेर अवैध ढङ्गले कम्पनीमा लैजाने काम गरे, उनीहरूले सेयर मार्केटमा लैजाने काम गरे, उनीहरूले रियल इस्टेटमा लैजाने काम गरे। अघिल्लो चरणमा केही फाटोफुट्टै कामहरू भएको थियो भने पछिल्लो चरणमा जीवी राई, छविलाल र रवि भाइ मिले पछाडि यो चाहिँ व्यापक मात्रामा गयो। त्यही भएर आफूलाई हिजो नयाँ शक्ति हौँ र वैकल्पिक शक्ति हौँ भनेको रविजीहरूको धेरै चिजहरू हिजो अमेरिकामा छँदाखेरिका उहाँका धेरै काण्डहरू दिलभूषण पाठकजीले राम्रै व्याख्या गर्नुभएको छ। हामीले त्यसमा धेरै व्याख्या गर्नै पर्दैन। उहाँले दोस्रो श्रीमतीसँग डिभोर्स भएर तेस्रो श्रीमतीसँग विवाह गर्ने क्रममा पैसा पुगेन भनेर भरत जङ्गमजीका पुग्नु भएर 50 लाख रुपियाँ भरत जङ्गमजीले रविजीले विश्वास नगरे पछाडि पुरानो चलचित्रको हिरो अर्जुन श्रेष्ठजीको सहकारी मार्फत दिएको 50 लाख अहिले पनि आएन भने भरत जङ्गमजीले इन्टरभ्यू दिइरहनु भएको छ। उहाँ न्युज 24 मा जब प्रधानमन्त्रीसँग सिधा कार्यक्रमबाट प्रचण्डजीले अब प्रधानमन्त्री भएपछि निकालिदिनु भयो यो केपी ओलीको मान्छे रहेछ भनेर, त्यस पछाडि उहाँले न्युज 24 को चाइनिज रेस्टुरेन्ट अगाडि 50-60 लाख चाहियो यसो मुरे हल्न पर्यो भनेर भन्नुभएको कुराहरू न्युज 24 सित सम्बन्धित धेरै पत्रकार साथीहरू सुनाउनुहुन्छ। त्यस पछाडि जीवी राईले जब उहाँलाई 50 करोडको सपना देखाउनु भयो त्यस पछाडि उहाँले पावर पोइन्ट प्रेजेन्टेसन गरेर सहकारी पैसा ल्याएर उहाँले गोर्खा मिडिया चलाएर 5 वर्षभित्र पैसा फिर्ता दिएर यो चाहिँ तपाईँको CNN र BBC जस्तो बनाउँछु भन्ने खालको कुरा गरेर आफ्नो तलब 6.5 लाख बनाएर 4 करोडको चाहिँ फर्चुनर गाडी चढेर उहाँले जे खालको घोटाला अनियमितता गर्नुभयो एउटा मात्र होइन, उहाँ त अहिले सहकारी पर्यटक ठग जस्तो हुनुभएको छ। 7वटा जिल्लामा उहाँको मुद्दा चलेको छ। 67 करोड मात्र होइन 1.5 अर्बभन्दा बढी हिनामिना भएको भन्ने कुरा आएको छ। हुन्डीबाट अमेरिकामा पैसा पठाएको भन्ने कुरा आएको छ। प्रहरीले अनुसन्धान गर्ने क्रममा धेरै नयाँ विषयवस्तुहरू आएको छ। त्यसको हुनाले रवि लामेछानेजीले जे एउटा चाहिँ भ्रम जनतामा फिजाउन खोज्नु भएको छ, छर्न खोज्नु भएको छ, त्यो भ्रमबाट जनता भ्रमित हुन आवश्यक छैन। उहाँकै पैसा बोक्दिए बापत उहाँको भरिया भए बापत रोशनी गुरुङ चाहिँ अहिले पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ र त्यस्तै प्रकृतिको पोखराका महेन्द्र गुरुङदेखि लिएर त्यस्तै प्रकृतिको घटनाका धेरै मान्छेहरू अहिले थुनामा छन् र नेकपा एमाले आफ्नै पार्टीबाट निर्वाचित बागलुङका मेयरलाई पनि अहिले थुनामा राखेको छ। हिजो इच्छाराम तामाङजीलाई फरक प्रसङ्गमा थुनामा राखेको छ र कतिपय सन्दर्भ धनराजीको कुरा आएको छ। उहाँको श्रीमतीको डिभोर्स केस फेक हो कि ओरिजिनल हो अनुसन्धान गर्दैछ र उहाँलाई पनि अनुसन्धानको दायरामा ल्याएको छ र बयान लिइसकेको भन्ने कुरा मैले सुनेको छु। त्यसो हुनाले सम्पूर्ण सहकारी ठग र भ्रष्टहरू ठगहरूलाई कारबाही गर्ने कुरामा संसदीय विशेष समितिको रिपोर्टलाई कार्यान्वयन गर्ने कुरामा सरकार पछाडि हट्दैन भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। यो सरकारले के गरिरहेको छ र सरकार पक्षले जागरण सभा गर्न आवश्यक छ कि छैन भन्ने कुरा जुन उहाँले उठाउनु भएको छ। वर्तमान सरकार नेपालको राजनीतिको लामो विकृति र विसङ्गतिबाट त्यसलाई ठिक ट्र्याकमा ल्याउनको निमित्त बनेको सरकार हो। प्रचण्डको म्याजिकल सिट प्राप्त गरेको छु भन्ने 32 सिटको सिट प्राप्त गरेको दाबीले काङ्ग्रेस र एमालेको
कानमा फेरि 18 महिना प्रधानमन्त्री बनेको कार्यकाल र मुलुक स्थिरतातर्फ गइसकेको केपी ओलीको 27 महिने सरकारलाई ढालेर नेकपा विभाजन गराउँदै झलनाथ माधव नेपाल लगायतका तत्कालीन 22 जना एमालेका सांसदहरू लगाएर पार्टी फुटाउँदै 5 दलीय गठबन्धन बनाउँदै त्यो दौरानमा झन्डै 2 वर्ष चलेको सरकार र यो 3.5 वर्षको दौरानमा मुलुकमा विकृति विसङ्गति संस्थागत भएको, आपराधिक गतिविधि बढेको, पपुलिस्ट शक्तिहरू हाबी भएको, सामाजिक अराजकता बढेको, आर्थिक अर्थतन्त्र चौपट भएको, भ्रष्टाचार अझ धेरै ज्वरो गाडेको, भ्रष्टाचारका फाइल खोल्छु भन्दै सारा भ्रष्टाचारहरूको फाइल मिलाएको, नेकपा एमालेलाई बदनाम गराउने असङ्ख्य प्रपञ्च गरिरहेको बेलामा वर्तमान सरकार अहिले एमाले र काङ्ग्रेस मिलेर बनेको छ। जब जब मुलुक अस्थिरतातर्फ सङ्कटतर्फ जान्छ त्यतिखेर एमाले र काङ्ग्रेस मिल्ने गरेका छन्। लोकतन्त्रको निमित्त योगदान दिएका र मुलुकको परिवर्तनको निमित्त र समृद्धिको निमित्त महत्त्वपूर्ण भूमिका खेलेका दलहरू मिलेर यो सरकार बनिरहेको सन्दर्भमा अहिले सरकारले धाराशाही बनिएको अर्थतन्त्रलाई ठिक ट्र्याकमा ल्याउने काम गरेको छ। प्रचण्ड सरकारले नै बनाएको बजेटलाई यो बाढीको कहर र क्षतिपूर्तिलाई समेत ध्यान दिएर जनतालाई व्यापक राहत दिँदै यो मङ्सिर लागेपछि दोस्रो चौमासीदेखि विकासका नयाँ नयाँ योजनाहरू अभियानका साथ ल्याउने ढङ्गले सरकार लागेको छ। कमसेकम सरकारले स्थिरता दिने, सुशासन दिने र विकासका नयाँ अवधारणाहरूलाई उच्च गतिमा दिने, उद्योगिक व्यवसाय, सेयर मार्केट लगायतका सबै पक्षलाई एउटा उत्साह भर्ने काम सरकारले गरिरहेको छ, गर्नेछ। र यो सरकार 0बाट 1, 2, 3, 4 काम गर्न नपाएको र यो सरकार चाहिँ -6बाट -5, -4, -3, 2 हुँदै अगाडि बढेको हुनाले सरकारले जनताले सोचेअनुसारको परिणाम तत्काल नदिएको हो कि जस्तो देखिएको सन्दर्भमा अब सरकारले राम्रो खालको परिणाम दिनेछ, रिजल्ट दिनेछ। यति कुरा मैले सरकारको बारेमा तपाईँहरूलाई भने। अब जहाँसम्म ऋषिजीले मलाई 4-5 जना पात्रहरूको बारेमा विश्लेषण गर्न भन्नुभयो, मलाई अब व्यक्तिका बारेमा धेरै टिप्पणी गर्नु आवश्यक छैन। उहाँले 1 महिना अगाडिको इन्टरभ्यूको प्रसङ्ग पनि भन्नुभयो। मैले सहकारी ठगी प्रकरणमा रवि लामेछानेजी पक्राउ पर्ने सम्भावनाहरू मैले उहाँको टेलिभिजन कार्यक्रम मार्फत घोषणा गरेको थिएँ र त्यो लगभग पुरा भएको थियो। र आज दुर्गा परसाईको पक्राउको सन्दर्भ पनि हिजो बेलुका उहाँसँग मेरो कुराकानी हुँदा सम्भवतः भोलि दुर्गा परसाई पक्राउ पर्न सक्छन्, अब रुँदै रुँदै प्राइम टेलिभिजनमा आउलान्, विचार गर्नै भनेको थिएँ। उहाँले पक्राउ परिसके पछाडि ल तपाईँको भविष्यवाणी मिल्यो भन्नुभएको थियो मलाई अघि। र यस्ता केही मैले प्राप्त गरेका सूचनाहरू मैले अब मित्रका हिसाबले पनि ऋषिजीलाई दिने गरेको छु। सायद त्यही कुरा उहाँले भन्नुभएको होला। अब यसलाई म कसरी व्याख्या गर्न चाहन्छु भने विशेष गरेर सोभियत सङ्घको पतन पछाडि शीतयुद्ध समाप्त भएर एउटा फ्रान्सेली विद्वान फुजियामा भन्ने जुन उनी चाइनिज मुलका जापानिज मुलका विद्वान थिए र उनले अमेरिकाको विदेश विभागमा रहेर डिप्लोमेटिक तहमा यति ठुलो योगदान पुर्यायो कि उनले सोभियत सङ्घलाई विघटन गर्ने एउटा मुख्य पात्रको रूपमा उनले भूमिका खेले र सोभियत सङ्घको विघटन पछाडि विशेष गरी शीतयुद्ध पछाडि उनले चाहिँ समाजवादको पनि अन्त्य भयो, पुँजीवादको पनि अन्त्य भएर मुलुक चाहिँ एउटा नव उदारवादमा गयो भन्ने ढङ्गले एउटा पपुलिस्ट शक्तिको अब शुभारम्भ भयो। व्यक्तिका अधिकार, चाहना, इच्छा र आकाङ्क्षा नै सबै कुरा भन्ने व्याख्या गरे। त्यस पछाडि संसारभरि पपुलिजम हाबी भयो र 2016 को अमेरिकाको चुनावमा जुन ढङ्गले डोनाल्ड ट्रम्पले सोसियल मिडियाको प्रयोग गरेर अप्रत्याशित उनीहरूले नतिजा निकाले। यो पपुलिस्ट शक्तिहरूले सोसियल मिडियाको दुरुपयोग गरेर सामाजिक अराजकतालाई व्यापक रूपमा फिजाउन थाले। त्यो प्रभाव संसारभरिको पोलिटिक्समा त्यो छिर्यो। भारतमा पनि त्यसको प्रभावहरूले काम गरे चुनावमा भने, नेपालमा पनि त्यसले काम गरेर एक चरणमा बालेनजीले र अर्को चरणमा रवि लामेछानेजीले त्यसको राम्रो सदुपयोग गर्नुभयो। अब यो पपुलिजम अथवा चाहिँ नव उदारवादको सिद्धान्त के हुन्छ भन्दाखेरि क्षणिक फाइदा लिने, आफू पपुलर हुने, संस्थागत मूल्य मान्यता भत्काउने, संस्थागत प्रणाली भत्काउने यसको चाहिँ मुख्य विशेषता हो। त्यसो हुँदाखेरि यसले न्यायालयमाथि भ्रम सिर्जना गर्छ, यसले सदन अथवा सांसदहरूमाथि भ्रम सिर्जना गर्छ, यसले चाहिँ नि विधिको शासनलाई खिल्ली उडाउँछ, यसले कानुनी सर्वोच्चतालाई खिल्ली उडाउँछ र यसले मिडियामाथि आक्रमण गर्छ। आज 12 भाइ मिडियाको ट्याग लगाएर मिडियामाथि जुन भ्रम फिजाउने काम गरेको छ यो पनि एउटा यसको उदाहरण हो। यसले क्षणिक लाभ हुने कुरा गर्छ र क्षणिक पीडितहरूको, शोषितहरूको, दमितहरूको भाषा उठाएको जस्तो कुरा गर्छ र यसले दीर्घकालीन मुलुकमा असर पर्ने कुराहरू गर्छ। जसले यसले के भन्छ भने सहकारी पैसा नतिर भनिदिन्छ, यसले चाहिँ नि त्यो माइक्रो फाइनेन्सका मान्छेहरूलाई पैसा नतिर भन्छ,
राज्य जिम्मेवार हुनुपर्छ यस्ता खालका शब्दहरू निकाल्छ। यसले सेयर मार्केट डामाडोल हुँदैछ भन्ने भ्रम फिजाउँछ। यसले अर्थतन्त्रमा योगदान पुर्याएका जस्तो माडवाडी समुदायमाथि आज दुर्गा परसाई र बालनजीहरूको आक्रमण किन भइरहेको छ, पशुपतिको गौशालामा किन आक्रमण भइरहेको छ, आज चाहिँ हाम्रो चाहिँ वैद्यजीको जमलको होस्टेलमा किन आक्रमण भइरहेको छ, आज न्यू रोडमा नेवार समुदायको अथवा भीमसेन गोलामा नेवार समुदायमाथि गरेका व्यापारहरूमाथि किन आक्रमण भइरहेको छ। यो सबैको प्रपञ्च के हो भन्दाखेरि नेपालको अर्थतन्त्र डामाडोल पारेर दीर्घकालीन रूपमा नेपाललाई कोल्याप्स गर्ने। यो अभियान कहिले क्रान्तिका नाउँमा जातीय युद्ध गरेर जातका नाउँमा ध्वंस मचाउने प्रचण्ड कम्युनिटी अभियान सुरु गर्नुभयो, कहिले यसलाई आत्मनिर्णयको अधिकार गर्दै मुलुकको सार्वभौम सत्ता समाप्त गर्न सकिन्छ भनेर उपेन्द्र यादव महन्त ठाकुर सँगसँगै हाम्रो चाहिँ नि प्रचण्ड कमरेडले यो अभियान चलाउनु भयो। कहिले यो अभियान पहिचानका नाउँमा अथवा दुर्गा परसाईको नाउँमा अथवा हर्क साम्पाका नाउँमा कोशी प्रदेशमा यो अभियान चलाएर विशेष गरेर भारत र बङ्गलादेशको बिचको झन्डै 19 किलोमिटरको त्यो जुन दूरी छ त्यसलाई चिकन नेक भनिन्छ, त्योभन्दा माथिका 8वटा प्रदेशहरूलाई समाप्त गरेर भारतलाई साइडमा राख्नुपर्छ भन्ने ढङ्गले डोकलाम युद्धको माध्यमबाट चाइना र भारतले दबावमा राख्नुपर्छ भन्ने ढङ्गले हाम्रो कोशी प्रदेशमाथि भएको अराजकतावादी जुन खालका गतिविधिहरू छन् यी सबै पपुलिजमका उदाहरणहरू हुन्। त्यस भएको हुनाले पपुलिजम शक्तिले चाहिँ स्टन्टबाजी गर्छ, उनीहरूले अनेक खालको नौटङ्की सिर्जना गर्छ। ती पात्रहरू को हुन् त भन्दाखेरि अघि ऋषिजीले नाम लिएकै पात्रहरू हुन्। त्यो रवि लामेछानेजी, त्यो दुर्गा परसाईजी, त्यो चाहिँ कुलमान घिसिङजी, त्यो चाहिँ नि बालनजी हो। अब उहाँहरूको विरुद्ध बोल्ने कुरा यो सोसियल मिडियाको उहाँहरूमाथि ठुलो प्रभाव भइरहेको बेलामा उहाँले विविध खालका संस्थाहरू निर्माण गरेर त्यसको विरुद्ध लबिङ गरेको बेलामा ठुलो खर्च गरिरहेको बेलामा युट्युबरमा भाइरल हुने र बिग्ने सामग्रीहरू राखे बापत लाखौँ अझ बालनजीको सपोर्ट गर्ने एउटा युट्युबरले त 1,15,000 कमायो भने सुने मैले वर्षको। अब आम्दानी भइरहेको बेलामा उनीहरूकै काम के गर्छन् भन्दाखेरि यस्ता पपुलिस्ट शक्तिहरूलाई चाहिँ मुकुट लगाइदिएर कृष्ण या राम, कृष्ण अष्टमी र रामनवमीको दिन बच्चालाई कृष्ण या राम बनाएको जस्तो बनाउँछ। अनि यसले के गर्छ भन्दा एमालेको केपी ओली लगायतका नेताहरू जस्तो शङ्कर पोखरेल, प्रदीप ग्यावाली, महेश बस्नेत लगायतका नेताहरू चुनावमा पराजित हुने स्थिति बन्यो। त्यो चाहिँ उनीहरूले के गर्छ भने हामीहरूको चाहिँ डारा नङ्ग्रा हालिदिन्छ। अनि त्यसले अर्को के गर्छ भन्दा काङ्ग्रेसको गगन थापा, विश्व प्रकाशजीहरूलाई अहिले जुन ढङ्गले एट्याक भइरहेको छ त्यो उहाँहरूलाई पनि त्यही काम गर्छ र संस्थागत पार्टीहरूलाई, पुराना पार्टीहरूलाई काम नलाग्ने भए काम छैन भन्ने खालका यसले आरोप लगाउँछ। यो श्रृङ्खला नेपालमा निरन्तर भइरहेको छ। अब बुझ्नुपर्ने कुरा के हो भने राजनीतिक दलहरू कहिले पनि पुरानो हुँदैन। पोखरामा यदि एयरलाइन्सको विमान दुर्घटना भएपछि एउटा बहस सुरु भयो, त्यो प्लेन चाहिँ पुरानो भएको दुर्घटना भयो भनेर एभिएसनका इन्जिनियरहरू र ठुल्ठुला चाहिँ नि विद्वानहरूले अथवा चाहिँ नि वायु सेवा निगम सञ्चालकहरूले के व्याख्या गर्यो भने प्लेन कहिले पनि पुरानो हुँदैन। उसले आफ्ना इन्स्ट्रुमेन्टहरू अथवा सामग्रीहरू निर्माण के अरे मर्मत गरेर अपडेट राखेसम्म ऊ पुरानो हुँदैन। राजनीतिक दलहरू पनि अपडेटेड भएसम्म कहिले पनि पुरा हुँदैन। नेकपा एमाले अपडेटेड पार्टी हो। यसले समाजवादको पक्षपोषण गर्छ, यसले लोकतन्त्रको पक्षपोषण गर्छ, विधिको शासनको पक्षपोषण गर्छ, यसले शोषित पीडित र दमित जनताहरूको पक्षपोषण गर्छ र उनीहरूको हक र हितको पक्षमा काम गर्छ। त्यही भएको हुनाले यो सधैँ अपडेटेड छ। आज युवा सङ्घ नेपालले हाम्रो सङ्गठनले के गर्यो भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्सलाई राज्यको नीति निर्माणको तहमा समितिमा कसरी जोड्नुपर्छ भनेर गोष्ठी गर्यो। त्यसो भएको हुनाले यो उच्च तहको चेतना भएको दल हो हाम्रो। रवि लामेछानेको मुकुलजी महासचिव हुँदाखेरि एमालेको कार्यालयमा पठाउनु भयो। उहाँले किन पठाउनु भयो भन्दा एमालेको कार्यालय कसरी सञ्चालन गर्दैछ हेर्न आउन, सिक्न आउन भनेर पठाउनु भयो। त्यसो हुँदाखेरि पटक पटक रविजीले त केपी ओलीले र नेकपा एमाले त उहाँले नेतै मान्नु भएको छ। अब सवाल के हो भने हिजो मनमोहन अधिकारीले गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भनेर 7 लाखभन्दा बढीलाई रोजगारी दिन सक्ने हैसियत भएको सहकारी मुभमेन्ट आज धाराशायी हुँदैछ। अर्थतन्त्रको 3 खम्बे भनेर निजी, सार्वजनिक र सहकारी भनेर मनमोहन अधिकारीको सरकारले जुन व्याख्या गर्यो त्योभन्दा अगाडि गाउँमा व्यक्तिलाई 5-10 हजार पैसा चाहियो भने हाँडीको मुसोमा तेल दलेर कपाली तमसुकमा चाहिँ नि ल्याप्चे लाउनु पर्ने स्थिति थियो। र त्यो सामन्तवाद यतिसम्म हाबी थियो कि त्यो लोन लिए बापत रोपनीका रोपनी, बिगाका बिगा जग्गा सामन्तहरूले खान्थे र त्यो व्यक्तिहरू बदुवादेखि लिएर अनेक खालको चाहिँ नि उसको घरको नोकर अथवा कमारको भूमिका बस्नु पर्थ्यो अथवा सभापछि भाग्नु पर्थ्यो। जब सहकारी आन्दोलन एउटा सशक्त ढङ्गले गएर सहकारीको मुभमेन्टपछि हामी आफ्नो मालिक हामी नै हौँ भन्ने भएर शेयर सदस्य बिचमा उसले लगानी गर्न थाल्यो। तर सहकारीमा यसरी माफियाहरू अथवा यसरी चाहिँ ठगहरू त्यहाँ छिरे कि उनीहरूले सहकारीको सम्पत्तिलाई दुरुपयोग गरेर अवैध ढङ्गले कम्पनीमा लैजाने काम गरे, उनीहरूले सेयर मार्केटमा लैजाने काम गरे, उनीहरूले रियल इस्टेटमा लैजाने काम गरे। अघिल्लो चरणमा केही फाटोफुटै कामहरू भएको थियो भने पछिल्लो चरणमा जीवी राई, छविलाल र रवि भाइ मिले पछाडि यो चाहिँ व्यापक मात्रामा गयो। त्यही भएर आफूलाई हिजो नयाँ शक्ति हुनु, वैकल्पिक शक्ति हुँ भनेको रविजीहरूको धेरै चिजहरू हिजो अमेरिकामा छँदाखेरिका
उहाँका धेरै काण्डहरू दिलभूषण पाठकजीले राम्रै व्याख्या गर्नुभएको छ। हामीले त्यसमा धेरै व्याख्या गर्नै पर्दैन। उहाँले दोस्रो श्रीमतीसँग डिभोर्स भएर तेस्रो श्रीमतीसँग विवाह गर्ने क्रममा पैसा पुगेन भनेर भरत जङ्गमजीका पुग्नु भएर 50 लाख रुपियाँ भरत जङ्गमजीले रविजीले विश्वास नगरे पछाडि पुरानो चलचित्रको हिरो अर्जुन श्रेष्ठजीको सहकारी मार्फत दिएको 50 लाख अहिले पनि आएन भने भरत जङ्गमजीले इन्टरभ्यू दिइरहनु भएको छ। उहाँ न्युज 24 मा जब प्रधानमन्त्रीसँग सिधा कार्यक्रमबाट प्रचण्डजीले आफू प्रधानमन्त्री भएपछि निकालिदिनु भयो यो केपी ओलीको मान्छे रहेछ भनेर, त्यस पछाडि उहाँले न्युज 24 को चाइनिज रेस्टुरेन्ट अगाडि 50-60 लाख चाहियो यसो मुरे हल्नु पर्यो भनेर भन्नुभएको कुराहरू न्युज 24सित सम्बन्धित धेरै पत्रकार साथीहरू सुनाउनुहुन्छ। त्यस पछाडि जीवी राईले जब उहाँलाई 50 करोडको सपना देखाउनु भयो त्यस पछाडि उहाँले पावर पोइन्ट प्रेजेन्टेसन गरेर सहकारी पैसा ल्याएर उहाँले गोर्खा मिडिया चलाएर 5 वर्षभित्र पैसा फिर्ता दिएर यो चाहिँ तपाईँको CNN र BBC जस्तो बनाउँछु भन्ने खालको कुरा गरेर आफ्नो तलब 6.5 लाख बनाएर 4 करोडको चाहिँ फर्चुनर गाडी चढेर उहाँले जे खालको घोटाला अनियमितता गर्नुभयो एउटा मात्र होइन, उहाँ त अहिले सहकारी पर्यटक ठग जस्तो हुनुभएको छ। 7वटा जिल्लामा उहाँको मुद्दा चलेको छ। 67 करोड मात्र होइन 1.5 अर्बभन्दा बढी हिनामिना भएको भन्ने कुरा आएको छ। हुन्डीबाट अमेरिकामा पैसा पठाएको भन्ने कुरा आएको छ। प्रहरीले अनुसन्धान गर्ने क्रममा धेरै नयाँ विषयवस्तुहरू आएको छ। त्यसो हुनाले रवि लामेछानेजीले जे एउटा चाहिँ भ्रम जनतामा फिजाउनु खोज्नु भएको छ, छर्नु खोज्नु भएको छ, त्यो भ्रमबाट जनता भ्रमित हुन आवश्यक छैन। उहाँकै पैसा बोक्दिए बापत उहाँको भरिया भए बापत रोशनी गुरुङ चाहिँ अहिले पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ र त्यस्तै प्रकृतिको पोखराका महेन्द्र गुरुङदेखि लिएर त्यस्तै प्रकृतिको घटनाका धेरै मान्छेहरू अहिले थुनामा छन् र नेकपा एमाले आफ्नै पार्टीबाट निर्वाचित बागलुङका मेयरले पनि अहिले थुनामा राखेको छ। हिजो इच्छाराम तामाङजीलाई फरक प्रसङ्गमा थुनामा राखेको छ र कतिपय सन्दर्भ धनराजीको कुरा आएको छ। उहाँको श्रीमतीको डिभोर्स केस फेक हो कि ओरिजिनल हो अनुसन्धान गर्दैछ र उहाँलाई पनि अनुसन्धानको दायरामा ल्याएको छ र बयान लिइसकेको भन्ने कुरा मैले सुनेको छु। त्यसो भएको हुनाले सम्पूर्ण सहकारी ठग र ठगहरूलाई कारबाही गर्ने कुरामा संसदीय विशेष समितिको रिपोर्टलाई कार्यान्वयन गर्ने कुरामा सरकार पछाडि हट्दैन भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। अर्को कुरा, दुर्गा परसाईजी आज गिरफ्तारी भएको सन्दर्भ छ। दुर्गा परसाईजी त्यो सामाजिक अराजकतावादभित्र एउटा अपराधिक ब्याकग्राउन्ड भएका सामाजिक अराजकतावादी हुन्। उनको बारेमा हामीले पटक यी कुराहरू गरेका थियौँ र नेपाल प्रहरी र नेपाल सरकारले त्यो बारेमा धेरै गम्भीरता दिएको थिएन। आज पछिल्लो बेलामा विशेष गरेर कम्बोडियामा प्रधानमन्त्रीज्यूको लगानी छ, एक्जियाटा कम्पनीसम्म 32 करोडको लगानी छ भन्ने फेक डकुमेन्ट हिजो उनले प्रस्तुत गरे। न त्यहाँ प्रधानमन्त्रीको नाम जहाँ उहाँले केपी शर्मा ओली लेख्नुहुन्छ त्यहाँ खड्का प्रसाद ओली भनेर लेखिएको छ, न सिग्नेचर मिल्छ। यो सबै कुरालाई फेक डकुमेन्ट बनाएर प्रधानमन्त्रीको बदनाम गर्ने, एमालेको बदनाम गर्ने र मङ्सिर 7 गते कार्यक्रम गर्छु भन्ने बाहनामा त्यसलाई हिंसक बनाउने र नेपालको झन्डामा रडहरू प्रयोग गर्ने र विभिन्न हतियारहरू नेपाल भित्राउने प्रयास गर्ने र गौरा दहमा लिएको फ्रिक्वेन्सीलाई निकोसेराबाट विभिन्न खालका वाकिटकीहरू प्रयोग गर्ने, आफ्ना बडी कार्डहरूलाई अवैध खालका हतियारहरू प्रयोग गर्न लाउने जुन मुद्दा सर्वोच्च अदालतमा अहिले पनि चलिरहेकै छ। र उनी आफू गिरफ्तार भएको बेलामा उनको डिफेन्स फोर्स र उनको ड्राइभर समेत मिलेर भारतीय गाडीको ड्राइभरलाई गाडीभित्रै जलाएर मारेको घटना पनि अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ र त्यहाँ 8 जनाभन्दा बढी व्यक्तिहरू अहिले पूर्वपक्षमा छन्। त्यसै गरी अभियन्ता पुण्य गौतमलाई उनीहरूले डिफेन्स फोर्स लगाएर हत्या गर्ने प्रयत्न गरे र आज पुण्य गौतम बाँचेर त आएका छन्, तर उनलाई हत्या गराउनको लागि योजनाबद्ध प्लानिङ गर्ने काम चाहिँ दुर्गा परसाईले गरेका छन्। त्यति मात्र होइन, दुर्गा परसाईले गभर्नरदेखि लिएर उनको विरुद्ध फरक मत राख्ने व्यवसायीदेखि लिएर उद्योगीदेखि लिएर विभिन्न खालका प्रहरीका उच्च अधिकारीहरूलाई दुबई र आसामका टेलिफोन नम्बरबाट धम्काएर क्यानाडामा भारतीय एउटा नागरिकले जुन घटना घटायो त्यसको नाम समेत दुरुपयोग गरेर इन्काउन्टर हान्छु जस्ता जुन गतिविधि गरिरहेको छ। यी सबै अपराधको श्रृङ्खलामा मलाई लाग्छ दुर्गा परसाईलाई अनुसन्धान भइरहेको छ। उनले व्यक्तिको गाली गलोज गर्ने, अरू व्यक्तिलाई झुटा मुद्दा लगाउने, चरित्र हत्या गर्ने जे कर्म गरेको छ यो कर्मको फल चाहिँ दुर्गा परसाईले भोग्नेछन् भन्ने मलाई लाग्छ। म नेपाल प्रहरीलाई निष्पक्षताका साथ यसलाई अनुसन्धान गरेर यो विषय टुङ्ग्याउनुपर्छ भन्ने ठाउँमा पुगेको छु। अब जहाँसम्म कुलमान घिसिङको कुरा छ, कुलमान घिसिङजी लोकप्रियताको जगमा एउटा चाहिँ नि आफूलाई एउटा भ्रष्ट छवि बनाइरहेका व्यक्ति हुन्, यो कुरामा कुनै डाउट रहेन। यो कुरा हामीले हिजोभन्दा साथीहरूले हामीमाथि आलोचना गर्नुभएको थियो। आज पाटन उच्च अदालतले 2 अर्ब 15 करोड उहाँको ठेक्का प्रक्रिया अनियमित हो भनेर फैसला गरेको स्थिति छ। उहाँ एमडी भएदेखि नै उहाँका दाजुभाइ जोडिएका कम्पनी बाहेक अरू कुनै कम्पनीले ठेक्का प्राप्त गरेका छैनन्। 2टा कम्पनीले कम्पिटिसन रहेको जमानामा प्राप्त गरेको ठेक्का पनि
उहाँले अनुमति दिनुभएको छैन र उहाँले यतिसम्म कि तलका विद्युत प्राधिकरणका हाकिमहरूलाई टेलिफोनको तार किन्ने के अरे विद्युतको तार किन्ने विद्युतको पोल गाड्ने र मर्मत गर्नेसम्म अधिकार दिएको छैन। ती सबै अधिकारहरूलाई केन्द्रीकृत गरेर उहाँले सामूहिक रूपमा ठेक्का गर्नुहुन्छ र उहाँको एउटा भाइले लामा कन्स्ट्रक्सनको 30% सेयर किनेर एउटा माडबाडीलाई पार्टनर बनाएर 30% लामाजी उहाँको भाइ र एउटा माडबाडी गरेर साँगादेखि बनेपासँगको उहाँले ठेक्का पनि लिनुभएको छ र त्यहाँ त्यो सेटिङबाट त्यो ठेक्का प्राप्त गरियो र तत्कालीन शासक प्रचण्ड लगायत उहाँका संरक्षकहरू राजनीतिक संरक्षकहरूलाई उहाँले चाहिँ नि राम्रै रकम मैले बुझेअनुसार 14 करोड रकम बुझाइयो त्यतिखेर भन्ने कुरा छ। मैले योभन्दा अगाडि पनि यो विषय एक्सपोज गरेको थिएँ। उहाँले 35वटा भन्दा बढी कम्पनीहरू दर्ता गर्नुभएको छ। उहाँले ती प्रत्येक कम्पनीमा 50 देखि 150सम्म कर्मचारी राख्नु भएको छ र 6-7वटा कम्पनीको त उहाँ आफै अध्यक्ष हुनुहुन्छ। उहाँले विद्युत प्राधिकरणका रकमहरू त्यो कम्पनीले दिएर कम्पनी मार्फत एउटा खरिद प्रक्रिया सार्वजनिक एउटा चाहिँ खरिद ऐनलाई उल्लङ्घन गरेर उहाँले त्यो गर्नुहुन्छ र त्यो सबै कर्मचारीहरूलाई उहाँले कुलमानको पक्षमा सोसियल मिडियामा लेख्न लगाउनुहुन्छ। उहाँले मिडियाहरू र युट्युबरलाई परिचालन गर्नुहुन्छ र उहाँको दम्बको कुनै सीमा छैन। त्यसै गरी उहाँले ट्रान्समिसन लाइन जहाँ तानिन्छ त्यो डिपिआर हेरेर उहाँले आफ्ना मान्छेहरूलाई सस्तोमा जग्गा खरिद गर्न लगाउनुहुन्छ। जब त्यो सस्तोमा जग्गा खरिद हुन्छ त्यस पछाडि त्यही जग्गा महँगोमा फेरि आफैले किन्नुहुन्छ। यो जस्तो धेरै कामहरू चाहिँ उहाँले यस्ता कामहरू गर्नुहुन्छ। जहाँ चाहिँ हाइड्रो पावरका कामहरू हुन्छन् उहाँका 12वटा हाइड्रो पावर कम्पनीहरू के अरे यो हार्डवेयर पसलहरू छन्, त्यसमा उहाँका दाजुभाइहरू संलग्न छन् र प्रत्येक हाइड्रो पावरमा चाहिँ उहाँले त्यहाँबाट सामान खरिद नगर्ने हो भने हाइड्रो पावर सञ्चालन गर्न दिनु हुँदैन। यो विषय अख्तियारको विषय बन्यो, यो विषय सार्वजनिक लेखा समितिको विषय बन्यो। जब सार्वजनिक लेखा समितिको यो विषय बन्न थाले पछाडि हाम्रो अमरलाल मोदीदेखि लिएर राजन दाहाल जस्ता सम्मका सांसदहरूको माओवादीको मुटुमा किलो ठोकेको जस्तो भयो र उनीहरूले ऋषि पोखरेलजी जो सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ उहाँको श्रीमतीलाई सहकारीको केस छ भन्ने ढङ्गले प्रोपोगन्डा गर्ने काम गरे। हामीले हिम्मतका साथ के भनेका छौँ भने त्यस्तो हो भने छानबिन गर्नुहोस्, तर यो चाहिँ उहाँहरूले आग्रहपूर्ण ढङ्गले उठाएको कुरा हामीले भनेका छौँ। त्यसै गरी अख्तियार प्रमुख प्रेम राईजीले अब छानबिन गर्छन् भनिसके पछाडि उहाँहरूले बेचन झालाई उठाएर फेरि सरकारी वकिलको कार्यालयमा पूरक बयान दिन लगाएर प्रेम राईजीको गाडीको डिक्कीमा हामीले 1 करोड राख्यौँ भन्ने खालका फेक उनीहरूले जुन बयान दिने काम गरेका छन्। यो सबै कुराले चाहिँ लोकमानजी पपुलारिटीको आडमा नेपाली जनताको सम्पत्तिमाथि भ्रष्टाचार गरिरहेका छन्, अकुत सम्पत्ति कमाइरहेका छन्, गडबडी गरिरहेका छन्। यो कुरा हामीले भन्न सक्नुपर्छ, यसलाई उजागर गर्न सक्नुपर्छ। कतिपय ठाउँमा उद्योगी व्यवसायीहरूले पैसा तिरेनन् भन्ने कुरा छ। त्यसमा पनि लाल आयोगले जे खालको एउटा चाहिँ कुरा गरेको छ त्यसलाई चाहिँ हामी सबैले राम्रोसँग अध्ययन गर्नुपर्छ। किनभने लाल आयोगले के भन्यो भने जुन खालको उद्योगीहरूलाई चरम लोड सेडिङ भएको बेलामा डेडिकेटेड फिडर मार्फत काहीँ 8 घन्टा काहीँ 10 घन्टा काहीँ 12 घन्टा बत्ती दिएको छ, तर कुलमानजीले चाहिँ मेरो मिटर 1 दिनको अथवा 1 महिनाको हुन्छ, त्यही भएर चाहिँ सबै पैसा आउनुपर्छ भन्ने ढङ्गले जबरजस्ती लाद्ने प्रयत्न गरेका छन्। यो कुरा बेठिक हो भन्ने ढङ्गले उद्योगीहरूले र लाल आयोगले दाबी गरिएको सन्दर्भमा त्यो विषय राम्रोसँग छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब बालनजीको बारेमा मैले धेरै कुरा भनिरहनु पर्ला भन्ने लाग्दैन। उहाँले काठमाडौँको नदी किनारका दायाँ बस्ती जनतालाई बिल्लीबाट बनाउनुको निमित्त सर्वोच्च अदालतको फैसलालाई एकदम स्टन्टबाजी गरेर 40 मिटर कार्यान्वयन गर्ने कुरा गर्नुभयो। न्यू रोडमा उहाँले हस्तक्षेप गर्नुभयो। त्यस पछाडिको इन्डिया जात्रामा सधैँ चाहिँ उहाँको स्टन्टबाजी चलेन। उहाँ चाहिँ नि बेङ्गलोरतर्फ जानुभयो। इन्दिरा गान्धीले तिब्बतसँगको एउटा द्वन्द्वमा हाम्रा सेना वीरताका साथ पछि हटाए भने जस्तो बालनजी वीरताका साथ बेङ्गलोर जानुभयो र संविधान दिवसको दिन प्रधानमन्त्रीको आह्वानमा भएको दरबार मार्गको सांस्कृतिक कार्यक्रममा 2-4 जना यसो केटाकेटीहरूलाई लगाएर उफार्ने काम गर्नुभयो। त्यहाँ चाहिँ नि सारा युवाहरूले हुटिङ गरेपछि त्यहाँबाट उहाँहरू स्केप हुने स्थिति बन्यो। त्यसै गरी इन्डिया जात्रामा 2-4 जना केटाकेटीहरूलाई चाहिँ टी सर्ट लगाएर उहाँले उफार्ने काम गर्नुभयो। त्यो पनि त्यहाँ प्रहरीले सुरक्षा दिएर उहाँलाई छुट्टै राख्ने स्थिति बन्यो। त्यसो भएको हुनाले बालनजी एउटा तोडफोडका नेता हुन् र बालनजीका एकदम शुभचिन्तक र समर्थकहरू जो हिजो हामीसँग बोल्न चाहन्थेनन् आज उहाँहरू हामीले भेटिरहेका छन् र के गर्नु दाइ बर्बाद पार्यो। त्यही खोलापारीको भक्तपुर यस्तो छ। हिजो तपाईँले 5 वर्षमा 25 अर्ब ल्याइ भन्नुहुन्छ। बालनजी वर्षको 25 अर्ब बसी खान पाइन्छ। न पत्रकार भेट्छन् न कुनै व्यक्ति भेट्छन्। दम्ब घमण्ड यति धेरै बढाएको छ साध्य छैन। आफ्ना निश्चित व्यक्तिहरूलाई लाभ हुने काम गरेका छन्। काठमाडौँ प्लाजादेखि लिएर धेरै ठाउँमा अनियमितताको कुरा आएको छ। ध्वंसबाहेक निर्माण केही छैन। इस्टर्नमा रमाउनको लागि कहिले पशुपतिको धर्मशाला हान्न जान्छन्, कहिले मिनबहादुरजीको पर्खाल भत्काउन जान्छन्।
चाहेको जस्तो भएन होला, तर नेपालको लोकतान्त्रिक आन्दोलनलाई ठिक ट्र्याकमा ल्याउन, 10 वर्षसम्म जनतालाई जबरजस्ती लादिएको माओवादी युद्धलाई शान्ति प्रक्रियामा ल्याउन, राजा ज्ञानेन्द्रमा पलाएको सत्ता लिप्सा र शाही शासनलाई आन्दोलन 62 आन्दोलन मार्फत ट्र्याकमा ल्याउन र अराजकतावादीहरूले फिजाको भ्रमलाई चिर्ने कुरामा हामी सशक्त ढङ्गले लागेका छौँ। केपी ओलीको 27 महिने सरकारको पालामा लुम्बिनी एयरपोर्ट, पोखरा एयरपोर्ट लगायतका महत्त्वपूर्ण एयरपोर्टहरू हामीले बनायौँ। सुरुङ मार्ग त्यहीँबाट सुरु भयो। रेलको डिपिआर बनाउने रेल मार्गको अभियानको एउटा शुभारम्भ हामीले त्यही दौरानमा गऱ्यौँ। असङ्ख्य पूर्वाधारका कामहरू गऱ्यौँ। भूकम्पमा भत्केका 7 लाखभन्दा बढी घरहरू, 3 लाखभन्दा बढी प्रति व्यक्तिलाई क्षतिपूर्ति दिएर काम गऱ्यौँ। पूर्व पश्चिम 4वटा राजमार्ग, पुष्पलाल राजमार्ग भनेर हामीले मध्य पहाडी राजमार्ग बनायौँ। त्यसलाई चाहिँ झोलाघाटदेखि चिवा भन्ज्याङसँग संविध यात्रा भनेर हाम्रो अध्यक्ष वर्तमान प्रधानमन्त्रीज्यूले नै उहाँकै नेतृत्वमा हामीले गऱ्यौँ। 64 वर्ष अल परेको हुलाकी राजमार्ग हामीले बनायौँ। मध्य पूर्व पश्चिम राजमार्गलाई हामीले एसिया लेभलको 4 लेनको बनाउँदैछ, त्यो अहिले अल्पर परेको छ। मुलिनदेखि पोखरासम्म लगायतका महत्त्वपूर्ण राजमार्गहरू हामी 4 लाइनको बनाउँदैछौँ र चाइना र इन्डिया जोड्ने 21वटा राजमार्गलाई तीव्र गतिमा बनिरहेको थियो। भूकम्पमा भत्केका सारा विद्यालय हामीले बनायौँ, सारा अस्पताल हामीले बनायौँ। जनतालाई रोजगारीका अवस्थाहरू सिर्जना गर्ने असङ्ख्य कामहरू गरेका थियौँ। हामीले 9वटा सेक्टरका युवाहरूलाई लोनको कार्यक्रम गऱ्यौँ। स्वास्थ्य बिमालाई प्रभावकारी बनायौँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर दिवा खाजा कार्यक्रमदेखि असङ्ख्य कार्यक्रमहरू ल्यायौँ। हामीले राष्ट्रिय वृक्षारोपण दिवस भनेर ठुल्ठुला रुखहरू रोप्ने र फलहरू रोप्ने खालको अभियान ल्याउँदै सामूहिक जागरण पनि गऱ्यौँ। जतिखेर नेकपा एमाले सत्तामा छ, वृद्ध भत्तादेखि लिएर सहकारी मुभमेन्टदेखि लिएर 900को कार्यक्रमदेखि लिएर आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमदेखि लिएर असङ्ख्य काम गरेका छौँ। त्यसो कारण हामी हाम्रो विगतसँग गौरव गर्छौँ। काहीँ कतै कमी कमजोरी छ भने त्यसलाई हामी आत्मसमीक्षा गर्छौँ र सुधारेर जान्छौँ। अब सवाल के हो भने हामीले गरेका कामलाई हामीले व्याख्या गर्न सकेनौँ होला। 15 वर्ष अगाडिको नेपाली समाज र आजको नेपाली समाजलाई तपाईँले व्याख्या विश्लेषण गर्नुभयो भने मलाई लाग्छ हामीले गरेनौँ भन्ने कुराको जवाब चाहिँ त्यहीँबाट आउँछ। 15 वर्ष अगाडिको हाम्रो दिन सम्झौँ, आजको दिन सम्झौँ, हाम्रो जीवन स्टाइल सम्झौँ, हाम्रो लाइफ स्टाइल सम्झौँ। यसबाट चाहिँ नेपालका राजनीतिक दलहरू र नेपालको सरकारले अप्ठ्याराका बिच, द्वन्द्वका बिच, कुशासनका बिच धेरै राम्रो काम गरेको छ भन्ने मलाई लाग्छ। अब जनताहरू निराश छ भने चाहिँ म मान्दिनँ। 15 वर्ष अगाडि म रिभर्स क्लबमा आउँदा 10वटा क्यामेरा बल्ल बल्ल पाइन्थ्यो, अहिले 65वटा क्यामेरा देख्छु म, होइन? त्यस पछाडि अब पत्रकारिता बढ्नु, बेरोजगारी बढ्नु, अर्थ लाउनु भने त त्यो पनि अर्को नकारात्मक पोइन्ट हो, होइन? र अर्को कुरा, 15 वर्ष अगाडि मेरो घर सूर्यबिनाकबाट 3 किलोमिटर पर थियो। म चाहिँ जुत्ता प्लास्टिकमा हालेर सूर्यबिनाकमा आएर मोजा खोलेर जुत्ता खुट्टा धोएर जुत्ता लाएर आउँथेँ भने म अहिले गुन्डुदेखि यहाँ 11 मिटरको बाटो लिएर आउँथेँ। 15 वर्ष अगाडि म युवा सङ्घ अध्यक्ष हुँदा काठमाडौँमा देउसी खेल्न जाँदाखेरि चाहिँ ठुल्ठुला भिआइपी घर र ठुल्ठुला 5 स्टार होटलमा जानु पर्थ्यो। अघिल्लोचोटि तिहारमा म ऋषि धमलाजीले बोलाउनु भएर आएको थिएँ। मेरो घर गुन्डुदेखि बानेश्वरको धमलाजीको प्राइम टिभीसम्म 15 वर्ष अगाडि मैले देखेको 5 स्टार होटल जस्ता सबै घरहरू झिलिमिली बत्ती बालेका 4 तले 5 तले घरहरू मैले देखेको छु। 15 वर्ष अगाडि मेरा गाउँका वरिपरिका सूर्यबिनाका जङ्गलहरू सबै फडानी भएर एउटा पनि थिएन रुख बिरुवा, अहिले व्यापक हरियाली छ। 15 वर्ष अगाडि मेरी आमा धुवाँले बालेको चुलामा बस्नुहुन्थ्यो, अहिले मेरो घरमा एलपी ग्यास छ। मेरो घरमा रहेन, अलमोस्ट मान्छेको घरमा एलपी ग्यासको प्रयोग हुन्छ। 15 वर्ष अगाडि मेरो गाउँमा बिजुलीको टेलिफोनको तार गएर सुगर रत्न काङ्साकारले ग लेभलको गाउँ हो, यो टेलिफोनको पैसा तिर्न सक्दैन भन्थ्यो भने अहिले मेरो गाउँ चाहे टेलिफोन भन्नुहोस्, चाहे वाइफाई भन्नुहोस्, अमेरिकामा बस्नु र गुन्डुमा बस्नुमा कुनै बिचको भिन्नता छैन। बानेश्वर बस्नु र गुन्डुमा बस्नु पिनै भन्दा थियो। 15 वर्ष अगाडि हामी कतै गएर आयौँ भने बसमा छोडिदिए पछाडि हामी अल्पर्नु पर्थ्यो, बागबजारका चाहिँ गेस्ट हाउस होटल खोज्नु पर्थ्यो भने आज पठाउदेखि लिएर विविध खालका माध्यमहरूले हामी जुनसुकै बेला पनि घर जान सक्ने स्थिति छ। त्यसो हुँदाखेरि 15 वर्ष र अहिलेको बिचमा केही भएन भन्ने कुरा चाहिँ यो फिजाएको भ्रम हो। 15-20 वर्ष अगाडिको अवस्थाबाट आजको अवस्थामा ल्याउने कुरामा नेपालका राजनीतिक दलहरूले सही ढङ्गले व्याख्या काम गरेका छन्। अब 15 वर्ष अगाडि भ्रष्टाचार भएको छ, नभएको होइन। फेरि भ्रष्टाचार पहिला नभएको अहिले भएको भनिदिनु भयो। पहिला भएको छ। पहिला खुमबहादुर खड्काले 4 करोडको भ्रष्टाचार गरेका थिए। त्यस पछाडि प्रचण्डलाई क्यान्टनमेन्टमा 4 अर्बको हिनामिना भनेर उजुरिहाल्ने मान्छे मै हो, कम्प्युटरहरू तपाईँहरूले हाल्नुभयो होइन, त्यो मैले हाले हो। अहिले रवि लामिछानेले कति भन्दा 67 करोड भने पछाडि त खुमबहादुर खड्का 4 करोड, उसले चाहिँ के अरे प्रचण्डको 4 अर्बको आरोप होइन, पुष्टि भएको छैन, म दोष लाउन्न। अहिले रवि लामिछानेजी कति भन्दा 67 करोडको ठगी
भने पछाडि विकल्प दिएका र नयाँ शक्ति हो भनेकाहरूका चाहिँ नि झन् ठुलो साइजमा भ्रष्टाचार गर्न थाले। अब जहाँसम्म एमाले माथि काङ्ग्रेसमाथि पनि छ नि भन्ने कुरा छ, त्यसलाई विभिन्न चरणमा छानबिन भएको छ। यो 3.5 वर्ष एमालेको विरुद्धको सरकार 5 दलीय गठबन्धन र प्रचण्डको 18 महिने सरकार थियो। उसले अनेक खालको प्रोपोगन्डा ल्याए, कुनै पनि प्रोपोगन्डामा उसले पुष्टि गर्न सकेन। पशुपतिको जलहरी काण्ड भन्यो, तामा भन्यो सुनै रहेछ, वेट पुगेन भन्यो पुगेकै रहेछ। उद्घाटन गर्दा राष्ट्रपति विद्या भण्डारीको नाम आयो भने हल्ला गरे। छतबोरी गएर हेर्नु होला, वीरेन्द्र ऐश्वर्यको नाम छ छतबोरी। त्यतिखेर वीरेन्द्र ऐश्वर्यले त्यो टायल हालेर छ, पित्तलको टायल। अस्ति म गएको त छतबोरी वीरेन्द्र ऐश्वर्य। वीरेन्द्र ऐश्वर्य नाम लेख्दा चाहिँ नि ज्ञानबहादुर साईहरू जुङ्गा मुछार्दी। अनि त्यहाँ राष्ट्रपतिज्यूले जलहरीको उद्घाटन गरेर नाम लेख्दा चाहिँ यिनलाई चाहिँ प्रेसर बढी, टाउको दुख्ने होइन। त्यही भएर यसलाई वस्तुनिष्ठ विश्लेषण गर्नुपर्छ। एमालेको विरुद्ध चाहे 70 करोड मेरो गोकुलजीलाई बदनाम गर्न खोज्यो, अहिले अदालतमा मुद्दा छ, काहीँ पुष्टि हुन सकेन। यति काण्ड बन्यो, गोकर्ण रिसोर्टले लामो समयदेखि लिजमा लिएको चिजलाई लिजको प्रक्रिया अगाडि बढ्यो, त्यहाँ कुनै घोटाला भएको देखिएन। ओम्नी काण्ड बन्यो, अमेरिकाले चाइनाबाट फ्रान्स गएको औषधि 5 गुणा महँगो तिरेको बेला नेपालले एउटा ओम्नी भन्ने कम्पनीले ल्याउनु लागेको औषधि केही महँगो लियो भनेर भानुभक्त स्वास्थ्य मन्त्रीको बेला सम्झौता खारेज गर्नुभयो। त्यो पारिजातले मैले नजन्माएको छोरो भनेको त त्यसलाई हल्ला हल्ला गरिरहेको छ। बेचनजात जन्माइयो, बेचनजात मार्फत के प्रमाण गर्छु भन्यो। बालकृष्णजीलाई धरोहरमा निस्किने वातावरण बनायो कमरेड क्रान्तिका नायक प्रचण्ड कमरेड र रवि लामेछाने कमरेडहरूले, साथीहरूले। अनि त्यस पछाडि बलडर प्रकरणका मुख्य दोषी माधव नेपाल बाबुराम भट्टराई गुठी बनाएर 300 रुपियाँ जग्गा हानिलाई घर ज्वाइँलाई बयान गरे जस्तो लीलामणि पौडेललाई घर घरमा गएर बयान गरियो। त्यहाँ संलग्न नभएका मान्छेहरू मिनबहादुरले केही जग्गा किनेछन्, विष्णु पौडेलको छोराले 6 आना जग्गा किनेछ पछाडि। अनि त्यसपछि यानारानीले केही जग्गा किनेछ। यिनलाई मुद्दा लगाएर प्रोपोगन्डा गरेर हल्ला गरे। त्यहाँमाथि विष्णु कमरेडको छोराले त्यो जग्गा फिर्ता गरिसक्यो। जहिले पनि विष्णु कमरेडलाई त्यही नाम जोडेर बदनाम गर्नु खोजेको छ। अनि गिरिबन्धु भनेको छ। वीरेन्द्र र ज्ञानेन्द्र दार्जिलिङमा पढ्न जाँदाखेरि त्यही गिरी सामन्तहरूले 5 स्टार होटल नहुँदा भात खान दिन्थे, घरमा बस्न दिन्थे। तिनका जग्गा कसरी जोगाउने भन्दा 21 सालको भूमि सुधार ऐन आउँदाखेरि गिरिबन्धु टी स्टेट भनेर उद्योगको नाममा दर्ता गरेर जग्गा जोगाउने काम भयो। अनेक घोटाला भइरहेको बेलामा पद्म अर्यालले कानुन बनाउनु भयो। माओवादी काङ्ग्रेस सबैले त्यो कानुन बनाउन सहयोग गरे। त्यो कानुन विरुद्ध सर्वोच्चमा मुद्दा गयो। त्यहाँ कुनै कारोबार भएको छैन, कुनै लेनदेन भएको छैन, त्यो कानुन कार्यान्वयन भएको छैन। अनि मैले नजन्माएको छोरो भनेर केपी ओली भनेर भनेका छन्। अनि दमकमा त्यत्रो भ्यू टावर बनाएको छ। दुबईको चाहिँ के अरे दुबईको टावरको नाम बुर्ज खलिफा हेर्न चाहिँ टिकट काटी चाहिँ तपाईँहरू 60,000 ट्राभल एजेन्सीले बुझाइ। अनि दमकमा एउटा त्यत्रो बहुआमिक भ्यू टावर बनाएको छ। अनि एउटा दुर्गा प्रसाद जस्तो पागलले चाहिँ यहाँ कसले ल्याएर थुन्छु भन्छ, तब त्यसो पछि लगाएर हो भनेर गीत गाउँदै हिँड्ने। भनेपछि सेयर मार्केट डामाडोल गर्ने, उद्योगी डामाडोल गर्ने, माडवाडीलाई निरुत्साहित गर्ने, उद्योगीलाई निरुत्साहित गर्ने, व्यवसायलाई निरुत्साहित गर्ने, मिडियालाई निरुत्साहित गर्ने, सारालाई निरुत्साहित गरेर अर्थतन्त्रलाई डामाडोल बनाइदिने र मुलुकलाई अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान बनाउने र नेपाललाई कब्जा गर्ने। जसरी दसैँ तिहारमा चाहिँ जतिसुकै रिस नउठे पनि बोका खसी काटेर हामी खान्छौँ, त्यसै गरी नेपाली जनतालाई समाप्त गर्ने हाम्रो कुनै प्लानिङ नहुँदा चाइना, इन्डिया जस्ता ठुल्ठुला राष्ट्रहरू, महाशक्ति राष्ट्रहरू हाम्रा छिमेकी भएको कुराको पीडा हामीले बिहोर्नु पर्ने र अन्तर्राष्ट्रिय खेलको चक्रमा हामी पर्नुपर्ने। अनि प्रचण्डले चाहिँ केही काम नपाएर चाइना कार्ड, नेपाल कहाँ जाने भन्ने कुरा त सार्वभौम मुलुकको प्रधानमन्त्रीले तय गर्ने कुरा हो नि। इन्डियासँग पनि चाइनासँग पनि हाम्रो सुमधुर सम्बन्ध छ। राम्रो कामको लागि हामी सबैसँग सहकारी गर्छौँ, नराम्रो कामको लागि हामी कसैसँग पनि सहकारी गर्दैनौँ। चाहे सी जिनपिङ, चाहे मोदीजी, चाहे चाहिँ नि डोनाल्ड ट्रम्प, उहाँहरू सामरिक हिसाबले ठुलो हुनु होला, जनसङ्ख्या हिसाबले ठुलो जनसङ्ख्या होला, सेना बढी होला, अर्थतन्त्र धनी होला। तर केपी ओलीले संयुक्त राष्ट्र सङ्घमा गएर G7 को बैठकको पर्यवेक्षक राष्ट्रको प्रधानमन्त्रीको हैसियतले के भन्नुभयो भने हामी अरू सबै हिसाबले सानो होला, तर नेपाली जनताको सार्वभौम सत्ता र अमेरिका अथवा भारत अथवा चाइना अथवा जापान अथवा फ्रान्सको चाहिँ सार्वभौम सत्ता कमजोर छैन भन्नु हो। ओली डक्ट्रिन भने त्यसैले भनेको, चुच्चे नक्सा त्यही भएर जन्मियो। त्यही भएर हाम्रो कलकत्ता बन्दरगाहसँगको लिङ्कलाई प्रशान्त महासागरसँग पुऱ्याएर चाइनासँग पारमान सन्धि गर्नुभयो। यस्ता धेरै ऐतिहासिक काम हामीले गरेका छौँ इतिहासमा। त्यही भएर एमाले केही गरेन, तपाईँले केही गर्नु भएन भन्ने भाष्य जुन सिर्जना गर्नु खोज्दैछ यो गलत हो, यो गलत हो। हजुर एउटा प्रश्न, जस्तो अहिले कुलमान घिसिङ र अनि यो मन्त्री दीपक खड्का बिचमा जुन एउटा द्वन्द्व देखिएको छ, यसो ठ्याक्कै समाधान के हुन सक्ला? अब कुलमान घिसिङले के गर्नु भएको छ, उहाँमाथि अहिले मैले उठाएका असङ्ख्य प्रश्नहरू उठेका छन्। त्यो विषयमा उहाँले स्ट्यान्डबाजी गरेर पपुलिस्ट नारा लगाएर त्यसलाई छानबिन गरेर नदिने र आफै राजनीति गर्ने ढङ्गले जुन ढङ्गले उहाँको
अवस्था छ। हिजो प्रचण्डले उहाँलाई काठमाडौँको मेयर पनि उठाउनु खोजा भने सुनेको थिएँ मैले, सांसद पनि उठाउनु खोजेको थिएँ भन्ने मैले सुनेको थिएँ। कुलमानजीको लोकप्रियताको आडमा उहाँ चाहिँ अब अहिले उपचुनाव भएको थियो, किर्तिपुरको मेयर उठाए पनि हुन्थ्यो, त्यहाँ माओवादीले तुलनामा अन्तभन्दा प्रभाव छ पनि भन्छन् होइन। उहाँले चाहिँ नि राजनीति गर्ने हो भने राजनीति फिल्डमा आउँदा राम्रो हुन्छ। मलाई लाग्छ रविजी बालनजीको बरु तुलनामा ठिक छ, उहाँ त राजनीति फिल्डमा आएर च्यालेन्ज गर्नुभएको छ। अब सरकारकै मानव खाएर सरकारकै कर्मचारी भएर पपुलिजमको आवरणभित्र अनि भ्रष्टाचार र अकुश सम्पत्ति कमाएर च्यालेन्ज गरेको कुरा चाहिँ राम्रो होइन भन्ने मलाई लाग्छ। मिल्छ नि, कुलमानजीको नियुक्ति नै हिजो चाहिँ नि के अरे विद्युत आयोग बनाएर हिजोको एमडीले चाहिँ विद्युत आयोगमा पठाएर उहाँको नियुक्ति भएन र सरकारले चाह्यो भने त त्यही बाटो प्रचण्डले बनाएकै बाटोमा लान सक्छ नि त। कुलमानजीले विद्युत आयोगको चाहिँ नि महत्त्वपूर्ण जिम्मेवारी दिएर अर्को कोही दक्ष मान्छे ल्याउन सक्छ नि। अब तर यो विषयमा के हो त्यो चाहिँ मलाई थाहा छैन। चाह्यो भने कुलमानजी जुन बाटोबाट आउनुभयो त्यही बाटोबाट उहाँलाई चाहिँ चेन्ज गर्न सकिन्छ मलाई लाग्छ। जस्तै अहिले जुन वर्तमान सरकारले सहकारी जुन ठगी गर्नेहरूलाई भनेर रवि लामिछाने सायद विभिन्न मान्छेहरूले पक्राउ गरिरहेको अवस्थामा अहिले एउटा अर्को के प्रश्न उठिरहेको छ भने तपाईँहरूले पक्राउ त गर्नुभयो। जस्तै एमालेकै कुरा गर्ने भने केपी उप्रेती पनि अहिले उहाँ पनि पूर्वपक्षको लागि चुनाव हुनुहुन्छ होइन। उहाँले त 6 अर्ब कि समथिङ खानु भएको छ होइन। भनेपछि अहिले खालि पक्राउ मात्रै गर्ने अनि अलिकति भनौँ न डराउने मात्रै हो कि अब पीडितहरूले रकम चाहिँ कसरी हस्तान्तरण गर्ने भन्ने चाहिँ केही कामै सुरु गरेको छैन भन्ने आरोप लागिरहेको छ क्या तपाईँको सरकारमाथि। भनेपछि तपाईँहरूले अथवा तपाईँको पार्टीको सरकारले यो पीडितको पैसा दिनका लागि चाहिँ के चाहिँ काम अहिले सुरुवात गर्दै हुनुहुन्छ? अब पहिलो कुरा त रवि लामेछानेजी लगायतका सहकारी ठगहरूको बारेमा अभियोजन गर्ने निकाय प्रहरी हो, अनुसन्धान गर्ने निकाय सरकारी वकिल हो, मुद्दा चलाउने निकाय र त्यसलाई फैसला गर्ने निकाय न्यायिक निकाय हो। त्यसो भएको हुनाले उहाँहरूले एउटा तहमा निर्णय सुनाउनुहुन्छ। अब जहाँसम्म यी सबै व्यक्तिहरूको ठगेको जुन प्रकरण छ उहाँहरूले त्यो पैसा कहाँ लगानी गर्नुभएको छ, कुन ढङ्गले त्यो पैसा चाहिँ सदुपयोग अथवा दुरुपयोग भएको छ, त्यसलाई उठाउन सक्ने आधारहरू के हुन्, उनीहरूको चल अचल सम्पत्तिबाट त्यो बिगो कसरी झिकाउन सकिन्छ, यी सबै कुराको अधिकतम लचिलो भएर सरकारले जस्तो मानौँ 67 करोड रुपियाँ गोर्खा मिडियामा आयो, रविजीले 6.5 करोड तलब खाएर 1 करोडभन्दा बढी उहाँले तलब खानुभयो, 4 करोडको गाडी चढ्नुभयो। अब त्यो विषय पनि विषय होला अथवा त्यो सम्बन्धित टेलिभिजनले खरिद गरेको सामान प्रक्रियादेखि लिएर यो विषय पनि होला अथवा केपी उप्रेती भन्नुहोस् अथवा जसले तपाईँले नाम लिनुभयो, कसैले जग्गा किनेका छन् भने हामी सुनेका छौँ, कसैले चाहिँ हाउसिङ गर्न खोजेका छन् भने सुनेका छौँ, कसैले के गर्न खोजेका भन्छ ती सबै कुरा सरकारले जफत गर्ला र त्यो आधारमा सम्पूर्ण पीडितहरूलाई चाहिँ न्याय दिने कुरामा सरकारले योजना बनाएर लाग्छ। यो त न्यायिक निरूपणको प्रक्रिया सकिँदा साथै सम्भवतः मलाई लाग्छ अदालतले यो फैसला दिन्छ र त्यस पछाडि जफत गरेर पीडितहरूलाई राहत दिने प्रक्रिया सुरु गर्छ। हजुर काफी परिवर्तन भएको छ भनेर भन्नुभयो। हो परिवर्तन भएको छ। पहिला हामी नोकियाको 1100 चलाउँथ्यौँ, अहिले आइफोन 16 पुगेका छौँ होइन। तर हामीले चाहिँ सियो पनि बनाएको छैनौँ भन्ने कुरा आउँछ। र अर्को कुरा चाहिँ जस्तो पोहोर साल मङ्सिर 7 गते तपाईँकै कमान्डरमा तपाईँको नेतृत्वमा 3 कुरेमा एउटा भव्य कार्यक्रमको आयोजना गर्नुभयो। अर्को तर्फ दुर्गा प्रसादजीले गर्नुभयो। अहिले फेरि 7 गते दुर्गा प्रसादजीले 6 महिनादेखि भन्ने आउनु भएको छ। डिमान्डले 1 महिना अथवा 15 दिन अगाडिदेखि मङ्सिर 7 गते फेरि एक किसिमको चाहिँ शक्ति प्रदर्शन गर्ने भनेर कार्यक्रमको तोस गरिरहनु भएको छ। यो वार्षिकी मनाउन के जरुरत छ भन्नुहोस् त? अब यसमा त्यो सियो पनि बनेन भन्ने भाष्य त आदि प्रयोगै नगरौँ, यसले हाम्रो उद्योग व्यवसायले ठुलो असर पर्छ। यहीँ भिरगुडी मण्डप अगाडिको यो जुत्ता पसलहरू सबै नेपालमा मेड इन नेपाल हो, त्यहाँ गएर हेर्नु होला। र हामी जुत्तामा आत्मनिर्भर छौँ, यो कुरा एकदम सूचना राख्नुपर्छ। हामी चाउचाउमा आत्मनिर्भर छौँ, हामी बिस्कुटमा आत्मनिर्भर छौँ, हामी कुखुरा पालनमा आत्मनिर्भर छौँ, हामी चाहिँ अन्डा व्यवसायमा आत्मनिर्भर छौँ, हामी छाला उद्योगमा पनि धेरै राम्रो प्रगति गरेका छौँ। पहिलाभन्दा नेपालमा रहेका 11वटा औद्योगिक क्षेत्रहरू, म पूर्व उद्योग मन्त्री भएको हुनाले औद्योगिक क्षेत्रभित्र उद्योग पाएन भने मारामार छ। अहिले चाहिँ नि पछिल्लो बेला पतञ्जलीको माधव नेपालले फेरि क्याबिनेट निर्णय गरेर दिएको जग्गाको बारेमा पनि एउटा विवाद आएको छ। पतञ्जली लगायत डाबर नेपाल लगायतका ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू नेपालमा असङ्ख्य मात्रामा बलियो फाइदा गरेर सञ्चालित भएका छन्। पछिल्लो बेलामा जुन ढङ्गले सरकारले
विभिन्न खालका इन्सेन्टिभहरू दिएको छ, सेवा सुविधा दिएको छ, कानुनले सहजीकरण गरिदिएको छ, विद्युत दिएको छ। यी तमाम कारणले नेपालमा उद्योग राम्रो भएको छ। सवाल के छ भने दक्ष जनशक्ति चाहिँ भारतबाट आउँछ, दक्ष जनशक्ति बङ्गलादेशबाट आउँछ, घर बनाएर रङ लाउने मान्छे बाहिरबाट आउँछ, प्लास्टर गर्ने मान्छे बाहिर आउँछ, प्लम्बिङको काम गर्ने मान्छे बाहिर आउँछ, ठुल्ठुला उद्योगहरूमा चाहिँ नि दक्ष जनशक्ति बाहिरबाट आउँछ। हाम्रो जनशक्ति बाहिर गएको छ। वार्षिक 12 लाख जनसङ्ख्याले हामीलाई रोजगारी खोजिरहेछ, के अरे 4 लाख जनसङ्ख्याले रोजगारी खोजिरहेछ। हाम्रो मार्केटमा 12 लाख जनशक्ति चाहिँ बाहिर हामीले काम दिइरहेछौँ। अब यो बिचमा सन्तुलन भइरहेको छैन। यसलाई सही ढङ्गले हिसाब किताब गरेर जाने हो भने यो सन्तुलन मिल्छ भन्ने लाग्छ। अब जहाँसम्म मङ्सिर 7 को अघिल्लो र यसपालिको कार्यक्रम छ, अघिल्लो पटक सामाजिक अराजकता विरुद्ध कार्यक्रम गर्नुपर्छ भन्ने कुरामा महेश बस्नेतलाई फिलिङ थियो, युवा सङ्घ नेपाललाई फिलिङ थियो। यसपालि त्यो फिलिङ नेकपा एमालेलाई भयो, एमालेको नेतृत्वलाई भयो र यो फिलिङ सिङ्गो मुलुकलाई हुँदैछ र तपाईँहरू सबैलाई यो फिलिङ हुँदैछ। त्यसो हुनाले यो फिलिङको अथवा यो विचारको प्रत्युत्पादन गर्ने कुरामा मैले भूमिका खेलेँ भन्ने मलाई लाग्छ। त्यही भएर यसलाई वार्षिक रूपमा बुझ्नुभन्दा पनि सामाजिक अराजकतालाई आम रूपमा अभियान बनाएर समाप्त गर्नुपर्छ भन्ने हो। विदेशीले पठाएको चन्दाबाट भात खुवाउने स्थिति छ अनि सुखी नेपाली समृद्ध नेपाली नारामै सीमित भएन। अब संसारभरि चाहिँ चाइना जस्तो दोस्रो अर्थतन्त्र धनी मुलुकले पनि वर्ल्ड ब्याङ्क र एडिबीबाट पर्याप्त मात्रामा रकम लिन्छ। यता के अरे हाम्रो भारतले पनि राम्रै मात्रामा रकम लिन्छ। अब विनोद चौधरीका ठुल्ठुला उद्योगहरू जो चाहिँ नि विश्वका धनी भन्छन् उनले पनि असङ्ख्य बैङ्क लोनहरू लिन्छन्। त्यही भएर एउटा जीवन्त सरकारले लोन लिने कुरा सामान्य हो। सवाल के हो भने त्यो लोनको सदुपयोग गर्ने कुरा, त्यो अनुदानको सदुपयोग गर्ने कुरामा हामी लाग्छौँ लाग्दियौँ भन्ने हो। हिजो अविकसित मुलुकबाट केपी ओलीको सरकारले अल्प विकसित मुलुकमा हामीलाई रूपान्तरण गर्ने कुरामा भूमिका खेलेको छ। त्यही भएर विगतमा जस्तो गरिबलाई दान अनुदान दिएको जस्तो अब नेपालले दान अनुदान पाउने चरण चाहिँ सकिएको छ। अब हामी ऋण पाउने चरणमा पुगेका छौँ। त्यही भएर मान्छेले के भन्छ भने ऋण बढ्यो भनिरहेको छ सार्वजनिक। त्यो किन बढ्यो भन्दा अब नेपालले दान अनुदान पाउँदैन। हामी अल्प विकसित मुलुक भयौँ। हामी अविकसित हुँदा हामी माग्ने हुँदा चाहिँ हामीलाई अरूले रुमाल थाप्दा दिन्थे। अब हामी माग्ने होइन, अब हामी चाहिँ अल्प विकसित भयौँ। त्यसो भएर हामीले रुमाल थाप्नु पनि मिल्दैन, अरूले रुमाल दिएको पैसा लिन पनि मिल्दैन। त्यसो भएको हुनाले हामी चाहिँ नि अब ऋण लिने ठाउँमा पुगेका छौँ। त्यो ऋण तिर्नको लागि चाहिँ हामीले राष्ट्रिय पुँजीको विकास गर्ने, स्रोत साधनको व्यापक रूपमा परिचालन गर्ने, नेपालमा औद्योगिकरणको सम्भावनालाई उजागर गर्ने, सेयर मार्केटलाई व्यापक प्रमोसन गर्ने, मिडियादेखि लिएर नेपाली समाजलाई उद्योग मैत्री बनाउने, हामी सबै आय आर्जनमा लाग्ने, सबै युवाहरू व्यवसायमा लाग्ने, यो कुरा नेकपा एमालेको अभियान हो। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। आदरणीय पत्रकार साथीहरू।